बालुवाटारको ललिता निवासको जग्गा प्रकरणमा चाहिँ प्रधानमन्त्री दुईजना प्रधानमन्त्री रहेको थिए तत्कालीन प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गरेर सरकारी जग्गा खाएको हो। त्यो भए हुनाले को व्यक्तिको हामी जान्दैनौँ, तर जसले त्यो निर्णय गरेको छ ती व्यक्तिलाई कारवाही हो। एउटा संयोग भयो, तपाईँले जब यो संसदमा यो विषय उठाउनु भयो त्यसको केही समयमै एकजना व्यक्तिले यो विषयमा चाहिँ मुद्दा पनि हाल्नु भएको रहेछ, आज उहाँहरूलाई पनि छानबिन गर्नको लागि आदेश दिइसकेको छ, यसलाई कसरी लिनु? सर्वोच्च अदालतको आदेशलाई हामी स्वागत गर्छौँ र संसदको काम भनेकै लुकेका मुद्दाहरू उठाउने हो, त्यो मुद्दा हामीले उठायौँ र यसका लागि साथ र सहयोग गरेकोमा अर्थात् सम्मान्य सर्वोच्च अदालतले न्यायको काम गरेकोमा धन्यवाद। तपाईँहरूको के छ धारणा? अब यहाँ पक्राउ हुनुपर्छ भन्ने हो, बाबुराम भट्टराईदेखि माधव कुमार नेपालसम्म। बाबुराम भट्टराई माधव नेपाल भन्ने व्यक्ति होइन, ललिता निवास जग्गा प्रकरण काण्डमा निर्णय गर्ने निर्णयकर्ताहरू जोसुकै हुन्, तिनीहरू पक्राउ गर्नुपर्छ। तर कसरी त अब यहाँ कतिपय कुराहरू उहाँहरूले भनिरहनु भएको छ, हामीले यो प्रक्रियागत रूपमा गएका हौँ भने अब अनुसन्धान गरेर अनुसन्धानको बाटो हो र गृहमन्त्रीज्यूलाई आज नै पक्राउ गर्दै जारी गरी माधव कुमार नेपाल र बाबुराम भट्टराईले दुईटै दोषी हुनुहुन्छ यसमा। अब सर्वोच्चले पनि बाटो खोलाइदिइसक्यो, अब सजिलो हुन्छ, पक्राउ गरेर छानबिन गरियो, निर्दोष भएको अनुमति दियो, दोषी भए कारवाही। ज्ञानेन्द्र शाहीको सपोर्ट छ कि छैन सरकारप्रति भन्ने अहिले पछिल्लो समय आवाज उठ्न थालेको छ, किनभने तपाईँले यति राम्रो काम गर्दा पनि ज्ञानेन्द्र शाहीले साथ दिएन भन्ने खालको विचारहरू पनि राम्रो राम्रो काम गर्ने सरकारले गरेको राम्रो कामप्रति पूर्ण समर्थन छ, तर सरकारले जुन नाटक गरिरहेछ यो नाटक चाहिँ नगरोस्। अहिले नाटक भएन नि त, आज चार मन्त्री यो चारजना मन्त्रीलाई पहिला पनि पक्राउपूर्ति जारी भइसक्यो, आज मात्रै होइन र यो पक्राउपूर्ति गरेकोमा धन्यवाद छ, हामी यसमा सरकारको साथमा छौँ। अब पूर्व प्रधानमन्त्रीज्यूलाई पक्राउ गर्नुहुन्छ कि हुनुहुन्न भने हामी यो हेर्ने पक्षमा छौँ, भनेको तपाईँको अबको हेराइ चाहिँ पूर्व प्रधानमन्त्रीको प्रतीक्षामा प्रतीक्षामा छ। हस् धन्यवाद। काम गरेका निर्माण व्यवसायीहरूको पैसा दिनु पर्यो, किनभने काम गरेनन् भरि पैसा पाएनन् भने के गर्ने? ब्याङ्कबाट लोन लिने, लोन तिर्नका लागि सरकारले पैसै नदिने, सरकारका कर्मचारीहरूले घुस माग्ने, त्यतिखेर अलिअलि काम गरेको घुस माग्ने। त्यही भएर मैले त अस्ति अनुरोध र अपिल पनि गरेको छु गभर्नरज्यूलाई, जो जो तपाईँको अहिले पनि सडक विभागको पैसा फिक्स डिपोजिटमा छ, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरणको पैसा फिक्स डिपोजिटमा छ, तिनीहरूका जिएम र तिनीहरूका डिजीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, किनभने तिनीहरूले पैसा हामी मिटर ब्याजको विरुद्धमा मिटर ब्याजी पीडित भए मिटर ब्याज गर्नेहरू अपराधी हुन् भनेर हामी कानुन बनाइसक्यौँ, तर आज सरकार नै मिटर ब्याजी छ, सरकारको पैसा ब्याज खाइरहेको छ। हामीले अर्थमन्त्रीलाई पनि भनेका छौँ यो कुराको छानबिन होस्, अर्थ समितिमा राखेका छौँ, यसको एक एक हिसाब किताब चाहिन्छ, संसारको कुनै पनि देश छैन जहाँ सरकारको पैसा फिक्स डिपोजिटमा राखेर ब्याज खाएको होस्। यहाँ त के धन्दा हुँदो रहेछ भने टक्क पारेर 10 अर्ब 15 अर्ब 2 खर्ब 11 अर्ब भनेको 211 अर्ब रुपियाँ फिक्स डिपोजिटमा छ, यानि कि 6 महिना 9 महिना 10 महिनाका लागि, अनि 10 देखि 12 अर्ब रुपियाँ लगेर एउटा प्राइभेट ब्याङ्कमा गएर तपाईँको फिक्स डिपोजिट राख्ने, 10 देखि 12 अर्बको 9.99% ब्याज लिगल्ली खाने, अनि अन्डर टेबल तपाईँको 5% देखि 2% देखि 5% पैसा यिनीहरूका डिजीले पैसा खाने ब्याङ्कमा राखेको, यो सरकारको पैसा हो। यसलाई हामीले गभर्नरलाई पनि भनेका छौँ, गभर्नरलाई मैले 4 महिनाभित्र यसको जवाब दिनु भनेर मैले अनुरोध गरेको छु र अहिले पनि तपाईँलाई अनुरोध छ, अपिल छ, हामी कस्तो देशमा जन्मेछौँ भने नेपालका ढुङ्गा व्यवसायीले व्यवसाय गर्यो भने गुन्डा, तर राजस्थानको मार्बल बेच्यो भने व्यवसायी, यस्तो किसिमको अवस्था। नेपालका काठका फर्निचरका सामग्री बनाएर बेच्न थाल्यो भने तस्कर अपराधी, तर मलेसियाको काठ ल्याएर टाइल लाउने मान्छे चाहिँ व्यापारी भरि, यस्तो किसिमको अवस्था यो देशमा बनाइएको छ। हाम्रो देशको स्रोतमाथि प्रयोग गरिएको छैन, अहिले पनि हामीले निर्माण व्यवसायीहरूका जति पनि तपाईँको उत्खनन गरेर खोलाहरूलाई तपाईँको दुरुपयोग गर्न भएन, तर यहाँ तपाईँको बनाउने सडकमा हाल्ने गिट्टी कहाँ अमेरिकाबाट ल्याउने, कहाँबाट ल्याउने? कि त निर्माण व्यवसाय नगर भन्नु पऱ्यो, निर्माण व्यवसायीहरूको पैसा दिन पऱ्यो, किन पैसा दिन पऱ्यो भने काम गरेका हुन्, काम गरेपछि पैसा दिनपर्छ, पैसा दिइएन भने पछाडि तपाईँको के हुन्छ भने निर्माणका काम ठप्प हुन्छ, निर्माणका काम ठप्प भनेको के अवस्था हुन्छ भने हाम्रो देशको विकास हुँदैन, अनि विकासै गर्नेतिर नजाने। र अर्को एउटा कुरा, हामीले सार्वजनिक खरिदेन त बनाएछन्, अब हामीले त बनाए होइनौँ, पहिलाका माननीयज्यूले बनाए हो, हामी यो सार्वजनिक खरिदेन परिवर्तन गर्न चाहन्छौँ, किनभने ठेक्का हाल्दाखेरि तपाईँको 10 करोडको ठेक्काको इस्टिमेटेडलाई 2 करोडमा ठेक्का हाल्न बाध्य पार्ने, घटाइ घटाइ 2 करोडमा ठेक्का हालेपछि त 8-10 करोडको काम 2 करोडमा कसरी हुन्छ?
अनि क्वालिटीयुक्त काम तेरो भएन भनेर कर्मचारीले घुस माएर खाने, यो परम्परा बनेको छ। यो सार्वजनिक खरिद हेर्नलाई हामीले पहिला पनि हाम्रो सरकार हुँदाखेरि हामीले त्यतिखेर कानुन मन्त्रीलाई मैले भनेको पनि थिएँ र हामीले ड्राफ्ट पनि तयार पार्दै थियौँ कति पर्सेन्टसम्म बिलो जान पाउने, यानि कि 5%, 6%, 7%, धेरै भयो 10%, त्यहाँभन्दा तल जान नपाइने गरिकन तपाईँको सार्वजनिक खरिद ऐन यदि हामीले ल्यायौँ भने क्वालिटीयुक्त काम हुन्छ, क्वालिटीयुक्त काम भयो भनेपछि निर्माण व्यवसायले घुसाउनु पर्दैन। आज सबभन्दा ठुलो समस्या कस्तो अचम्मको मलाई लाग्छ भने टक्क कानुन बनाउने, जस्तै उदाहरणका लागि घर जग्गाको कुरा गर्नु न, टक्क मन्त्री परिषदको निर्णय गर्ने र घर जग्गा कारोबार बन्द गरिदिने, तर सरकारी कर्मचारी भित्रबाट घुस खाएर जग्गा पास गर्ने, किनभने यताबाट कानुनको डर देखाएर जनतासँग पैसा असुल्ने, त्यो पैसा तलदेखि माथिसम्म जाने, यस्तो किसिमको परम्पराले गर्दा आज देश बर्बाद भएको छ। हामी तपाईँ सँगसँगै आज म तपाईँलाई वाचा के गर्न चाहन्छु भने अर्थ समितिको म स्वयं सदस्य भएका नाताले तपाईँलाई के अपिल र के अनुरोध गर्न चाहन्छु र तपाईँलाई वाचा गर्न चाहन्छु भने हाम्रै पालामा सार्वजनिक खरिद ऐन हामी परिवर्तन गर्छौँ, यसलाई तपाईँको नयाँ किसिमले। र अर्को कुरा, तपाईँहरूको भुक्तानीको विषयवस्तु रह्यो, कैयौँ ठेकेदारहरूले आज पनि योजनाहरू अलपत्र पारेका छन्, तपाईँ ठेकेदारजीहरूलाई पनि मेरो अनुरोध छ, त्यो अलपत्र पार्नेहरूलाई सरकारले कारवाही गर्नुपर्छ, उनीहरूको सम्पत्ति जफत गर्नुपर्छ भन्छु म, तर काम गर्नेहरूलाई त तपाईँको उन्मुक्ति दिन पऱ्यो नि, सबैलाई एकै नजरले हेरेर हुन्छ। यदि अहिले म माइतीघर मण्डलामा छु, यो माइतीघर मण्डलाको सडक पनि कुनै निर्माण व्यवसायले बनाएको, यदि यो सडक नबनाएको भए आज हामी यहाँ हुन्थ्यौँ, त्यो भएको कारणले गर्दाखेरि मेरो अनुरोध अपिल के छ भने सरकारलाई म फेरि पनि आवाज उठाउँछु, अहिले फिक्स डिपोजिटमा राख्ने चलन अब हटाउन पर्यो, पैसा सरकारको पैसा फिक्स डिपोजिटमा राख्ने दुनियाँको एउटा मात्रै देश होला त्यो हो नेपाल, संसारमा कहीँ पनि सरकारको पैसा फिक्स डिपोजिटमा राख्दैन। के गर्दा रहेछन् भने मैले अस्ति यसो पीडा बुझेँ, टक्क काम गर्न दिने 11 अर्बको काम 6 महिनासम्म भुक्तानी दिँदै नदिने, अनि त्यो पैसा कहाँ राख्ने भने ब्याङ्कमा राख्ने, ब्याङ्कमा राखे बापत मानव उदाहरणका लागि 20 अर्ब रुपियाँ नेपालको सरकारको कुनै मन्त्रालयको डिजीले प्राइभेट ब्याङ्कमा राख्यो भने त्यसको 2% मात्र कमिसन खायो भने कति आउँछ भन्नुहोस् त, 40 करोड रुपियाँ त उसले इली लिगल्ली 9.99% त सरकारको ब्याज आयो, प्लस 2% झन्डै 40-50 करोड अन्डर टेबल मनी पैसा ल्याउने, अनि तपाईँको 50-60 हजार तलब खाने यी डिजीहरू, यिनका छोरीहरू अमेरिका पढाउने, छोरा क्यानाडा पढाउने र विश्वभरि व्यापार व्यवसाय गर्ने व्यवसाय, यो किसिमको परम्परा भएको छ। तपाईँलाई यो समितिमा फेरि पनि म अर्थ समितिको सभापतिलाई अपिल गरेर फेरि पनि गभर्नर र तपाईँको सम्बन्धित मन्त्रालयका सचिव र डिजीलाई हामी फेरि बोलाउँछौँ, निर्माण व्यवसायीहरूको पैसा जस्ताको तस्तै देऊ, यदि काम गरेको भुक्तानी देऊ, काम नगरेको भुक्तानी नदेऊ, म यही आशाका साथ अगाडि बढ्न चाहन्छु। त्यो भावनाले तपाईँहरूको आन्दोलनमा म आज तपाईँहरूले आन्दोलन गरे गइहालौँ कि भनेर आएको होइन, तपाईँहरूलाई अनुरोध होला, तपाईँहरूले कुनै कुरा नउठाउँदै मैले संसदमा कुरा उठाएको थिएँ कि सरकारले फिक्स डिपोजिटमा पैसा राख्यो, यदि विकास गर्ने देशले कहिले पनि फिक्स डिपोजिटमा पैसा राख्दैन, आज त्यो कारणले गर्दाखेरि तपाईँहरूको आन्दोलनमा मेरो पूर्ण एकीबद्धता छ, निर्माण व्यवसायीहरूको आन्दोलनमा पूर्ण एकीबद्धता छ, तपाईँले काम गरेको पैसा पाउनुपर्छ, क्वालिटीयुक्त काम गर्नुपर्छ, आज निर्माण व्यवसायीले काम क्वालिटीयुक्त गरेनन् भनिरहँदाखेरि यसको पछाडि दोषी हामी सांसदहरू छौँ, किन छौँ भने हामीले सार्वजनिक खरिद ऐन सिर्फ घुस खानका लागि बनाइएको छ, अरू केही पनि काम छ। उदाहरणका लागि भनौँ, जसले कम ठेक्का हाल्यो त्यसलाई ठेक्का दिने यदि हो भने 10 करोडको ठेक्का 2 करोडमा पार्यो भने मान्छेलाई दिनु परेको, दिएन भने भ्रष्टाचारको मुद्दा लाग्छ, अब 10 करोडमा हुनुपर्ने काम 2 करोडमा कसरी गर्छ, गर्दै गर्दैन, अनि काम नगरेपछि सरकारी कर्मचारी त्यहाँ गएर के गर्नु पर्यो, तँलाई कालो सूचीमा हालौ कि घुस खुवाउँछ, बास त्यहाँ मार्केटिङ, त्यहाँ गजबको तपाईँको सेटिङ, यो कानुनलाई परिवर्तन गरेर फिक्स प्रतिशत राख्ने र ठेक्का दिँदाखेरि खुला प्रथाबाट ठेक्का दिने, यदि यो परम्परा हामीले विकास गऱ्यौँ भने क्वालिटीयुक्त काम अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैलाई तपाईँलाई एकीबद्धता जनाउँदै तपाईँहरूको आन्दोलनमा पूर्ण एकीबद्धता छ, आज माइती ठाउँमा आवश्यक परेको ठाउँमा म तपाईँका साथमा खडा हुनेछु। हार्दिक धन्यवाद दिन चाहन्छु। निर्माण कार्यको भुक्तानी हो।